मोमो बनाउने इन्ग्रिडियन्टहरू। फर्स्टमा यो प्याज, त्यस पछाडि यो पिनेको अथवा लसुन, नुन, मोमो मसला, यसमा मेन पिठो, यसमा 2 किलो किमा अनि काटेको धनिया। अब हाम्रो किमा चाहिँ म्यारिनेट हुँदैछ। यसमा चाहिँ प्याज 2 किलो यसरी काटेको, त्यसमा धनिया अनि यसमा जान्छ अदुवा लसुनको पेस्ट, यसमा जान्छ मोमो मसला, कोही मान्छेले चाहिँ अजिनामोटो पनि हाल्छ, हामी हाल्दैनौँ। यसमा नुन जान्छ, नुन टेस्ट अनुसारको। त्यो पछाडि यसमा ओलिभ ओइल अलिकति जान्छ। त्यो पछाडि चाहिँ हामीले यसरी मोल्ने, सबैलाई चाहिने यसरी म्यारिनेट गरेर राख्ने। यो हाम्रो पिठो मुछेर राखेको 15 मिनट्स भयो, त्यो अब रेडी भएको छ। त्यसलाई चाहिँ बेलेर हामीले मोमो पोका पार्नेलाई रेडी छ। यो हाम्रो चाहिँ पिठो बेलेको, यो चाहिँ आफ्नो आफ्नो स्टाइल हुन्छ। हामीले चाहिँ यस्तो ठुलो बेल्ने गर्छौँ। पहिला यसरी चाहिँ हामी बेलिन्छौँ। अब यसलाई चाहिँ यसरी टक्क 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 गर्दै काटिन्छ। बोल्नु पर्दैन क्या। अब चाहिँ हामीले यसो गरेर सट्ट सबै यसरी निकाल्ने। अब यसो निकालेकोलाई चाहिँ यसो गरेर कलेक्ट गरेर ठक्कसँग राख्ने हो। अनि त्यहाँपछि चाहिँ मोमो पोका पार्नु सुरु गर्ने हो। अब चाहिँ मोमो कसरी पोका पार्ने भनेर यसरी मासु हाल्ने, किमा हाल्ने, अनि त्यहाँदेखि साइडबाट त्यसरी छ्याप्प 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 गरेर चाहिँ ठ्याक्क कति राम्रो बुट्टा हुन्छ। अब किमा चाहिँ हामीले यसरी टक्क हालेर ठक्क एक साइडबाट यसरी ट्याप्प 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 गरेर पोक पारिन्छ। अनि यस्तो राम्रो डेकोरेट गरेको जस्तो नि देखिन्छ। पक्का मिठो मोमो, मोमो मिठो मोमो, पोक मोमो।